Hello guys, namaste and welcome back to my channel Lessons with Laughter with Bhim sir. Today is the third day of my 2-week 2-hour study challenge for plus 2 account students. We have already studied the topic regarding issue of share for other than cash, accounting for material, and that is a store ledger under LIFO-FIFO method, and accounting for labor. It is a real-time study. If you watch the video by skipping, it is useless for you. So what I suggest you is study with me for real, from beginning to end. It is very hard to focus for a long time. That's why I'm using here a technique. It is called a Pomodoro technique. In this technique, we break our time into 4 sessions of 25 minutes each, having short breaks in between. So it will become easier for us to stay focused. Today's topic is issue of share for cash, its forfeiture and reissue of shares. I hope you will enjoy studying with me. If you face any problem solving any questions, then you can drop your questions on comment box. And don't forget to subscribe my channel and ring the notification bell so that whenever I upload a new video, you'll get a notification. आजको टपिक हो इस्यु अफ सेयर्स फर क्यास र हामीले ओल्ड इज गोल्डको क्वेसन गर्नुभन्दा पहिला चाहिँ हामीले पहिला सजिलो क्वेसन बेसिक क्वेसनहरू गर्छौँ। Today's topic is day 3 issue of shares for cash. इस्यु अफ सेयर्स फर क्यास। कुनै पनि कम्पनीले आफ्नो बिजनेस बढाउनको लागि चाहिँ आफ्नो सेयर चाहिँ पब्लिकमा इस्यु गर्छ। त्यसले आफ्नो सेयर पारमा अथवा डिस्काउन्टमा अथवा प्रिमियममा इस्यु गर्न सक्छ। अब पार भनेको कुनै पनि सेयरको मूल्य चाहिँ के हुन्छ, 10, 100 र 10 को मल्टिपलमा चाहिँ एउटा सेयरको मूल्य हुन्छ र नेपालमा नर्मली चाहिँ एउटा सेयरको मूल्य 100 रुपियाँ हुन्छ। सो कम्पनीले एउटा सेयरलाई 100 रुपियाँमा पनि इस्यु गर्न सक्छ, 90 रुपियाँमा पनि इस्यु गर्न सक्छ, अथवा 100 भन्दा कममा इस्यु गरेछ भने त्यो डिस्काउन्टमा भइहाल्यो र 100 भन्दा बढीमा इस्यु गरेछ भने चाहिँ त्यो प्रिमियम भयो। भनेपछि जसको पार भ्यालु भनेको त्यसको सेयरको एउटा सेयरको भ्याल्यु चाहिँ कति हो, 100 रुपियाँ। यदि कम्पनीले 10% डिस्काउन्टमा इस्यु गर्यो भनेको त्यसले 90 रुपियाँमा इस्यु गर्यो र 10 रुपियाँ के भयो, डिस्काउन्टको हो। त्यसरी नै 120 बढीमा इस्यु गरेछ भने जति रुपियाँ बढीमा इस्यु गर्यो त्यो चाहिँ के भयो, 20 रुपियाँ बढीमा इस्यु गरेको चाहिँ के भयो, प्रिमियम भयो। र कम्पनीले आफ्नो सेयर
4 इन्स्टलमेन्टमा कलेक्ट गर्छ। पहिलो एप्लिकेसन, त्यसपछि अलटमेन्ट, फर्स्ट कल, फाइनल कल अथवा लास्ट कल। अब एप्लिकेसन भनेको हामीले कुनै पनि कम्पनीको सेयर किन्नको लागि चाहिँ त्यसमा चाहिँ आवेदन दिनु पर्यो, एप्लिकेसन बुझाउनु पर्यो र बल्ल कम्पनीले हामीलाई सेयर दिने कि नदिने अथवा धेरैजनाको एप्लिकेसन आयो भने कतिजनालाई अलर्ट गर्ने भनेर चाहिँ कम्पनीले त्यो डिसाइड गर्छ। र यो 100 रुपियाँलाई 4 टुक्रा अथवा तिनीहरूको आफ्नो रेट अनुसार चाहिँ तिनीहरूले चाहिँ यो पैसा चाहिँ 100 रुपियाँ चाहिँ कलेक्ट गर्छ सेयरको। र यो कम्पनीले एकमुष्ट पनि कलेक्ट गर्न सक्छ, एकैचोटि 100 रुपियाँ, एकैचोटि 100 रुपियाँ नि कलेक्ट गर्न सक्छ। अथवा मानिलिउँ एप्लिकेसनमा 20 रुपियाँको दरले लियो, एलटमेन्टमा 30 रुपियाँ र फर्स्ट कल र फाइनल कल 25-25 रुपियाँको दरले चाहिँ कम्पनीले आफ्नो सेयरको पैसा कलेक्ट गर्यो। सो यो 4वटा इन्स्टलमेन्टमा चाहिँ कम्पनीले आफ्नो सेयर चाहिँ कलेक्ट गर्छ। 4वटा भन्दा बढी हुँदैन। र एप्लिकेसन, अलटमेन्ट, फर्स्ट र फाइनल कल, फर्स्ट र फाइनल एकैचोटि पनि कम्पनीले फर्स्ट एन्ड फाइनल एकैचोटि पनि कम्पनीले सेयरको पैसा लिन सक्छ। र अब हामीले क्वेसन गर्दाखेरि हामी कम्पनी अथवा हाम्रो कम्पनी हो भनेर चाहिँ क्वेसन गर्नुपर्छ। र अब हामी कम्पनी हो भने अब एप्लिकेसन, अब हामीलाई सेयर इस्यु गर्ने हो भने पब्लिकमा, पब्लिकले चाहिँ हाम्रो कतिवटा सेयर किन्ने भनेर चाहिँ एप्लिकेसन बुझाउँछ। एप्लिकेसन बुझाउँदा तिनीहरूले चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ। अब हामी कम्पनी हो, सो कम्पनीको जब सेयरको पैसा आउँछ एप्लिकेसनको, सो हामीले यहाँ जर्नल एन्ट्री बनाउँदाखेरि जर्नल एन्ट्रीको रुल थाहा हुनु पर्यो, हामीलाई अकाउन्टिङ रुल थाहा हुनु पर्यो। जस्तो कि अघिल्लो टपिकमा नै हामीले पढिसक्यौँ, रियल अकाउन्ट, नोमिनल अकाउन्ट र पर्सनल अकाउन्ट, 3टा अकाउन्ट हुन्छ। रियल अकाउन्ट डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट। नोमिनल अकाउन्ट डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल इन्कम एन्ड गेन्स। एन्ड पर्सनल अकाउन्ट डेबिट द रिसिभर, क्रेडिट द गिभर। सो हामीले एप्लिकेसनको पैसा रिसिभ गर्ने बेलामा सुरुमा के आयो? पैसा आयो। अब एप्लिकेसनको एन्ट्री के हुन्छ? बैंक अकाउन्ट डेबिट भनेको ब्याङ्कमा पैसा आयो, अथवा डेबिट द रिसिभर, ब्याङ्कमा पैसा आयो, ब्याङ्कले पैसा रिसिभ गर्यो। सो के को पैसा रिसिभ गर्यो? त्यसले रिसिभ गर्यो एप्लिकेसनको पैसा। के को एप्लिकेसन? सेयर एप्लिकेसन। तो हामीले लेख्छौँ टु सेयर एप्लिकेसन अकाउन्ट। नरेसन लेख्नु पर्यो, बिङ सेयर एप्लिकेसन मनी रिसिभ्ड। त्यसपछि अब जुन हामीले यो सेयरको पैसा लिएको छ, एप्लिकेसनको पैसा रिसिभ गरेको छ, त्यसलाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। सो ट्रान्सफरको एन्ट्री हो सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। नरेसन के लेख्नु पर्यो? बिङ सेयर एप्लिकेसन मनी
transferred to capital account. अब जब हामी एलोटमेन्टको गर्छौं त्यतिखेर चाहिँ कम्पनीले अथवा हामी कम्पनी हो, हामीले चाहिँ पब्लिकलाई अब एलोटमेन्टको पैसा दिने बेला भयो, एलोटमेन्टको पैसा दिनु पर्यो भनेर चाहिँ तिनीहरूलाई भन्नु पर्यो। र त्यो गर्दा हामीले के गर्नु पर्यो, ड्यू गर्नु पर्यो। एलोटमेन्टको चाहिँ हामीले ड्यू गर्नु पर्यो। भनेपछि एलोटमेन्टको ड्यू हुन्छ शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टू शेयर क्यापिटल अकाउन्ट। नरेसन लेख्छौँ बिङ शेयर एलोटमेन्ट मनी ड्यू भनेको एलोटमेन्टको पैसा लिन बाँकी। अब लिनु पर्यो, एलोटमेन्टको पैसा आउँछ, पब्लिकले दिन्छ, पैसा आयो, कहाँ आउँछ पैसा, ब्याङ्कमा। सो ब्याङ्क अकाउन्ट डेबिट के को पैसा आएको, अभियसली एलोटमेन्टको, भनेपछि टु शेयर एलोटमेन्ट अकाउन्ट। हामीले नरेसन लेख्नु पर्यो बिङ शेयर एलोटमेन्ट मनी रिसिभ्ड। त्यसै गरी कलको पनि हामीले ड्यू गर्नु पर्यो र रिसिभ गर्नु पर्यो। मैले यहाँ खाली राखेको भनेको फर्स्ट कल भयो, फर्स्ट कल, फाइनल कल भयो, फाइनल कल, फर्स्ट एन्ड फाइनल कल एकैचोटि भयो, फर्स्ट एन्ड फाइनल कल हामीले एकैचोटि गर्नु पर्यो। सो यसको ड्यूको एन्ट्री हो सेम जसरी शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल। यो एलोटमेन्टको ड्यू गर्दा एलोटमेन्ट डेबिटमा छ, त्यसै गरी कलको ड्यू गर्दा शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट। फर्स्ट कल भयो फर्स्ट कल, फाइनल कल भयो फाइनल कल, दुईटैको सेम हो। बिङ शेयर फर्स्ट कल अथवा सेकेन्ड कल मनी ड्यू पैसा लिन बाँकी, र रिसिभ गर्ने बेलामा पैसा आयो, ब्याङ्क अकाउन्ट डेबिट टु शेयर ड्यास कल अकाउन्ट। फर्स्ट कल अथवा फाइनल कल जुन पैसा रिसिभ गरेको छ त्यही नै बिङ शेयर फर्स्ट कल अथवा फाइनल कल मनी रिसिभ्ड। हामीले के सम्झिनु पर्यो भने सजिलोको लागि एप्लिकेसन त हामीले अब कुनै पनि सेयर किन्ने हो भने अथवा त्यतिको मलाई चाहियो सेयर हामीले एप्लिकेसन भर्ने हो भने पहिल्यै पेमेन्ट गर्नुपर्छ। पहिल्यै पेमेन्ट गरेपछि पैसा आयो, सो ब्याङ्क अकाउन्ट डेबिट के को पैसा आयो, सेयर एप्लिकेसनको, र त्यो सेयरलाई हामीले ट्रान्सफर गर्नु पर्यो एप्लिकेसनलाई सेयर क्यापिटलमा। सो सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। र एलोटमेन्ट र कलको केसमा हामीले चाहिँ के गर्नु पर्यो, जुन पैसा हामीले चाहिँ माग्ने पब्लिकलाई ड्यू गर्ने हो त्यसलाई डेबिटमा लेख्नु पर्यो। यहाँ हेर्नुभयो सेयर एलोटमेन्ट अकाउन्ट डेबिट ड्यूमा, त्यसरी नै ड्यास कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल। जुन पैसा हामीले लिनु छ त्यसलाई डेबिट सेयर क्यापिटल, र पैसा आउने बेलामा ब्याङ्क अकाउन्ट डेबिट। एलोटमेन्टको पैसा हो भने टु सेयर एलोटमेन्ट अकाउन्ट, कलको पैसा हो भने टु सेयर कल अकाउन्ट, फर्स्ट कल फाइनल कल वाट एभर इट इज। र यो त रह्यो हामीले गरेको यो पारको भनेको
₹100 को सेयर ₹100 मा हामीले किन्दाखेरि त्यसको ₹100 मा किन्दा पारमा किन्दाखेरि चाहिँ हामीले यो एन्ट्री गर्नु पर्यो। र अब हामी एउटा पहिला सजिलोको लागि एउटा क्वेसन गरौँ। एउटा क्वेसन लिउँ। जस्तो कि यसमै छ ए पब्लिक कम्पनी, एक्जाम्पलको रूपमा ए कम्पनी issued 20,000 shares of ₹100 each A company limited issued 10,000 shares of ₹100 each at ₹20 on application, ₹50 on allotment, $20 on first call, and remaining on final call. All the shares were applied and allotted. All the money was duly received. ल एउटा यो क्वेसन मानौँ। ए कम्पनी लिमिटेड इस्यु 20,000 सेयर्स अफ 100 इच भनेको ₹100 दरले 20,000 सेयर चाहिँ पब्लिकमा ए कम्पनी लिमिटेडले सेयर इस्यु गरेको छ र जसमा ₹20 को दरले एप्लिकेसनमा दिनु पर्यो, ₹50 को दरले एलोटमेन्टमा र ₹20 को फर्स्ट कल र बाँकी रिमेनिङ अन फाइनल कल, बाँकी रहेको फाइनल कल। अब कति बाँकी रह्यो? एउटा सेयरको मूल्य कति हो? एउटा सेयरको मूल्य ₹100। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 20 अन एलोटमेन्ट, एलोटमेन्टमा 20, 50 अन एप्लिकेसनमा 20, 50 अन एलोटमेन्ट एन्ड 20 अन फर्स्ट कल। इट मिन्स 20 + 50 70 + 20 90 रिमेनिङ अन फाइनल। रिमेनिङ कति बाँकी रह्यो रिमेनिङ भनेपछि 10, अभियसली 10, 20 + 50 70 + 20 90 + 10 100, त्यसको भ्याल्यु त 100 हो। सो all the shares were applied and allotted, सबै सेयरको लागि एप्लिकेसन आयो र सबैले सेयर पायो। सो all the money was duly received, र सबै पैसा चाहिँ रिसिभ गरियो। र यसको अब हामी जर्नल एन्ट्री कसरी गर्ने? जर्नल एन्ट्रीको फर्मेट थाहा तपाईँहरूलाई। डेट, particulars, LF, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। हामीले यो गर्न लागेको छौँ जर्नल एन्ट्रिज। डेट, particulars, LF, डेबिट र क्रेडिट। अब हामीले
एप्लिकेसनको पैसा रिसिभ गर्नु पर्यो। अघि नै मैले के भने एप्लिकेसनको चाहिँ डाइरेक्ट पैसा आउँछ। सो एप्लिकेसनको रिसिभ गर्ने बेलामा के भयो, बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट। के को पैसा हामीले रिसिभ गर्यो, एप्लिकेसनको पैसा रिसिभ गर्यो। बैंक सेयर एप्लिकेसन मनी रिसिभ्ड। अब हामीले इस्यु गरेको हो 20,000 सेयर र एप्लिकेसनको प्राइस हो 20 रुपियाँ। 20,000 इन्टु 2 लाख, सरी 2 2 जा 4 4 1 2 3 4 5 0 4 लाख। 4 लाख रुपियाँ चाहिँ हामीले के गर्यो, एप्लिकेसनको रिसिभ गर्यो। र अब यसलाई ट्रान्सफर गर्नु पर्यो सेयर एप्लिकेसन। सो ट्रान्सफरको एन्ट्री हो सेयर एप्लिकेसन अकाउन्ट डेबिट, सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर कैपिटल अकाउंट। बैंक शेयर एप्लीकेशन मनी ट्रांसफर्ड टू कैपिटल। कति लाख, 4 लाख। 4 लाख रुपियाँ हामीले के गर्यो, एप्लिकेसन मनी रिसिभ गर्यो। र त्यसै गरी अब एलोटमेन्टको गर्नु पर्यो। एलोटमेन्टको चाहिँ हामीले के गर्नु पर्यो, पहिला ड्यू गर्नु पर्यो। सो ड्यूको एन्ट्री अघि नै मैले भनिसकेँ, जुन हामीले इन्स्टलमेन्ट हामीले ड्यू गर्ने हो त्यसलाई डेबिट भनेपछि एलोटमेन्ट सेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर कैपिटल अकाउंट। नरेसन हमने के लिए बैंक शेयर अलॉटमेंट मनी ड्यू। अलॉटमेंट को पैसा आउन बाँकी, कतिवटा शेयर को 20,000 शेयर को। र अलॉटमेंट को प्राइस कति हो, 50 ऑन अलॉटमेंट, 50 रुपीस। भनेपछि 5 to 10, 1 2 3 4 5 वटा 0, 1 2 3 4 5, इट मिन्स 10 लाख। हामीले 10 लाख रुपीस चाहिँ के गर्यो, एलोटमेन्टको चाहिँ हाम्रो पैसा लिन छ। सो अब पैसा आउने बेलामा पैसा आयो, सो बैंक अकाउन्ट डेबिट के को पैसा आयो, एलोटमेन्टको पैसा आयो। सो हामीले के लेख्छौँ, टु शेयर अलॉटमेंट अकाउंट। कति लाख, 10 लाख। So, बैंक शेयर अलॉटमेंट मनी रिसिभ्ड। तो अलॉटमेंट को पैसा हामीले के गर्यो, रिसिभ गर्यो। र अब हामी गर्नु पर्यो एप्लिकेसनको गऱ्यौँ हामीले, एप्लिकेसनको अलॉटमेन्टको। र अब बाँकी रह्यो फर्स्ट कल र फाइनल कलको। फर्स्ट कल 20 रुपियाँ र फाइनल कल 10 रुपियाँ। सो फर्स्ट कलको हामीले पैसा ड्यू गर्नु पर्यो। ड्यूको एन्ट्री हो सेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर कैपिटल अकाउंट। बैंक शेयर फर्स्ट कॉल मनी ड्यू।
कति हजार सेयर 20,000 सेयर कति रुपियाँको दरले 20 रुपियाँको दरले 4 लाख। अब फर्स्ट कल रिसिभ गर्नु पर्यो। रिसिभ गरेपछि पैसा आयो, बैंक अकाउन्ट डेबिट। के को पैसा आयो? फर्स्ट कलको। टु सेयर फर्स्ट कल अकाउन्ट 4 लाख। being share first call money received। र अब फाइनल कलको ड्यू गर्नु पर्यो र रिसिभ गर्नु पर्यो। त्यसरी नै सेम फर्स्ट कल लेख्दा सेयर फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट being share फाइनल कल मनी ड्यू। कति हजार सेयर? 20,000 सेयर। फाइनल कलको प्राइस 10 लाख रुपियाँ। अंशे 2 लाख। अब यो पैसा रिसिभ गर्नु पर्यो। बैंक अकाउन्ट डेबिट टु सेयर कुन पैसा रिसिभ गरेको? फर्स्ट फाइनल कल टु सेयर फाइनल कल अकाउन्ट being share फाइनल कल मनी रिसिभ्ड। कति लाख? 2 लाख। यसरी चाहिँ हामीले सेयरको केमा गर्यो? पारमा त्यसमा गर्यो। अब 5 मिनट सर्ट ब्रेक लियौँ। दिल का दरिया बह ही गया, इश्क इबादत तो बन गया, खुद को मुझे तू रोक ले। कस्तो मिठो स्वर है मेरो।
अब फेरि गर्नु पर्यो। फेरि टाइमर सेट गरेँ मैले 25 मिनटको, एन्ड द टाइम स्टार्ट्स नाउ। भर्खरै हामीले के को गर्यो, पारको गर्यो। र अघि नै मैले भने अब कम्पनीले चाहिँ सेयर डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ र प्रिमियममा पनि इस्यु गर्न सक्छ। र यो डिस्काउन्ट, पार, डिस्काउन्ट र प्रिमियम जुन हामीले यो जर्नल एन्ट्री गर्यो, यसमा कुनमा चाहिँ फरक पर्छ भन्दाखेरि एलटमेन्ट, यदि क्वेसनले एप्लिकेसनमा भनेछ भने एप्लिकेसनमै गर्नु पर्यो, एलटमेन्टमा भनेछ भने एलटमेन्टमै गर्नु पर्यो, कलमा भनेछ भने कलमै गर्नु पर्यो। तर केही भन्ने छैन भने चाहिँ हामीले डिस्काउन्ट र प्रिमियम चाहिँ केमा गर्ने हो, एलटमेन्टको ड्यू गर्ने बेलामा चाहिँ यसको एन्ट्री गर्ने हो, एलटमेन्टको पैसा। अब जस्तो कि डिस्काउन्ट भनेपछि अब हामीले डिस्काउन्टमा गर्दाखेरि अब हामीले सेयर डिस्काउन्टमा इस्यु गर्दाखेरि अब 100 रुपियाँ पर्ने सेयर हामीले 90 रुपियाँमा बेच्यौँ भनेपछि हामीलाई के भयो, फाइदा भयो कि घाटा भयो? अभियसली घाटा भयो हामीले। सो घाटा भनेपछि के हो, एक्सपेन्सेस एन्ड लसेस, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस। हामीले अघि एलटमेन्टको एन्ट्री के गरेको थियौँ, 2 मैले लेखेँ, फर्स्ट एप्लिकेसन हुन्छ, सेकेन्ड त्यो एलटमेन्ट, त्यही भएर मैले 2 लेखेँ। एलटमेन्टको एन्ट्री अघि हामीले के लेख्यौँ, एलटमेन्टको एन्ट्री अघि हामीले लेख्यौँ सेयर एलटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल। सो हामीले सेयर एलटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट, यो चाहिँ के हो, पारको। अब हामीले के गरिरहेका छौँ, डिस्काउन्ट। सो अघि नै मैले भने डिस्काउन्ट इज लस, हामीले दिएको डिस्काउन्ट, हामीले धेरैको सामान थोरै रुपियाँमा बेच्यो भने त के भयो, लस भइहाल्यो। सो रुल अनुसार लस चाहिँ डेबिट हुन्छ कि क्रेडिट? लस भनेको नोमिनल अकाउन्ट, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल इन्कम एन्ड गेन्स। भनेपछि लस कहाँ गयो, डेबिटमा। सो अब लेख्दाखेरि के लेख्ने, हामीले के दिएको, डिस्काउन्ट दिएको, सो हामीले लेख्नु पर्यो डिस्काउन्ट अन इस्यु अफ सेयर्स अकाउन्ट डेबिट। नरेसन के लेख्यो, बिङ, यो कुन गरेको, एलटमेन्ट टु सेयर एलटमेन्ट मनी ड्यू। सो यो ड्यू गर्दाखेरि चाहिँ यतिखेर चाहिँ चेन्ज हुन्छ, बाँकी सबै एप्लिकेसनको सेम भयो, कलको सेम भयो। त्यसरी नै प्रिमियमको पनि, प्रिमियम भनेको हामीले धेरैमा बेच्नु, धेरैमा बेचेपछि हामीले के भयो, प्रफिट भयो। प्रफिट चाहिँ कहाँ गयो, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, क्रेडिट अल इन्कम एन्ड गेन। प्रफिट भनेको गेन भनेपछि हामीले केमा लेख्नु पर्यो, क्रेडिटमा। यो पनि केमा, एलटमेन्टको ड्यूमा। सो हामीले एलटमेन्टको पारको के लेख्थ्यौँ, सेयर एलटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल। तपाईँले पारको चाहिँ हामीले सम्झिनु पर्यो। अब प्रिमियम भनेपछि प्रफिट, प्रफिट चाहिँ क्रेडिट हुन्छ, क्रेडिट अल इन्कम एन्ड गेन्स। के गर्दा क्रेडिट, के गर्दा हामीलाई प्रफिट भयो, प्रिमियमले गर्दा। सो हामीले के लेख्छौँ त्यहाँ, टु सेयर प्रिमियम। बिङ एलटमेन्ट मनी ड्यू। र
प्रिमियममा पनि सेम, एप्लिकेसनको सेम, एलटमेन्टको ड्यू यो गर्ने, रिसिभ गर्ने र कलहरू चाहिँ सबै सेम हुन्छ। अब यसपछि अब अर्को क्वेसन, यही क्वेसनलाई सपोज यही क्वेसनलाई ए कम्पनी लिमिटेड इस्यु 20,000 सेयर्स अफ 100 इच। अगेन अब मैले फेरि क्वेसन लेखेन, ए कम्पनी लिमिटेड इस्यु 20,000, सो सेयर कति इस्यु गर्यो 20,000 एट 90 इच रे, एट द रेट ₹90 इच, अथवा 10% डिस्काउन्ट भनेर भन्यो भनेको 100को 10% 10 हुन्छ। सो 90 रुपियाँमा त्यसले सेयर इस्यु गर्यो। सो ₹20 अन एप्लिकेसन, सपोज एप्लिकेसनमा 20 रुपियाँ, ₹40 अन अलॉटमेंट, ₹20 on first call, remaining on final. So all the shares were applied and allotted, all the money was duly received भनेको छ भने अब हामीले यसलाई कसरी गर्ने? अब यहाँ हेर्नुहोस्, एउटा सेयरको मूल्य हुन्छ 100 रुपियाँ हो, उसले कति रुपियाँमा इस्यु गर्यो 90 रुपियाँमा, भनेपछि डिस्काउन्ट कति रहेछ, डिस्काउन्ट रहेछ 10 रुपियाँ। भनेपछि मैले भने एप्लिकेसनको 20 रुपियाँ, एलोटमेन्टको 40 रुपियाँ, फर्स्ट कलको 20 रुपियाँ, र यो डिस्काउन्ट कहाँ हुन्छ भने मैले एलोटमेन्टमा, भनेपछि डिस्काउन्ट नगरिकन एलोटमेन्ट कति हुन्थ्यो 50 हुन्थ्यो। अब डिस्काउन्ट गरेर एलोटमेन्ट कति भयो 40 भयो। सो 20 40 60, 10 डिस्काउन्ट 70, 80 90, र फाइनल अकाउन्टको रिमेनिङ भनेपछि कति नै भयो 10 भयो। अब 20 40 60 70 80 90 र 10 डिस्काउन्ट गर्दा यसको टोटल भ्याल्यु नै कति भयो, पार भ्याल्यु नै 100, यसको मूल्य कति भयो 100। र अब जर्नल एन्ट्री गरौँ। डेबिट क्रेडिट, ल अब यसको जर्नल एन्ट्रिज के हुने भयो? अब एप्लिकेसनको मैले अघि नै भने डिस्काउन्ट भए पनि यो डिस्काउन्ट हामीले केमा गर्ने, एलोटमेन्टमा हो, र माथिको एप्लिकेसन र कलहरूको एन्ट्री चाहिँ जुन अघि हामीले पारको गर्यो सेम त्यही रहन्छ। भनेपछि एप्लिकेसनको के हुने भयो, हामीले एप्लिकेसनको सुरुमै पैसा पाउँछौँ, बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट being share application money received, कति हजार शेयर 20,000 शेयर, कति रुको जसले 20 को जसले 4 लाख। त्यसै गरी अब यसलाई ट्रान्सफर गर्नु पर्यो, शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर कैपिटल अकाउंट being share application money transferred। अब एलोटमेन्टको गरौँ। एलोटमेन्टको अघि भने डिस्काउन्ट केमा गर्नु पर्यो, एलोटमेन्टमा, कति बेला ड्यूको बेला। ल यहाँ हेर्नु,
डिस्काउन्टको अब एलटमेन्ट ड्यू गर्ने बेलामा अघि हामीले पारको गरेको थियो, अब पारको डिस्काउन्टको एलटमेन्टको बेलामा गर्नु पऱ्यो। सो ड्यू गर्ने पारको हामीले के लेखेको थियो, सेयर एलटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। र अब डिस्काउन्ट भनेपछि के भयो, लस भयो। लस भनेपछि हामीले कहाँ लेख्नु पऱ्यो, डेबिटमा डिस्काउन्ट अन इस्यु अफ सेयर्स अकाउन्ट डेबिट। र अब हेर्नुहोस् 20,000 सेयर एलटमेन्टको 40 र 20,000 सेयरको तल लेखेँ, यहाँ ठाउँ नभए डिस्काउन्टको 10 रुपियाँ गर्दाखेरि 20,000 4 2 8 लाख र 2 लाख। अनि यसको 20,000 इन्टु 40 र 10 50 भनेपछि कति भयो, 10 लाख। 10 लाख रुपियाँ चाहिँ हामीले एलटमेन्टको ड्यू भयो, जसमा 2 लाख डिस्काउन्ट गरेर 8 लाख रुपियाँ चाहिँ हामीले रिसिभ गर्नु पऱ्यो। र अब रिसिभ गर्ने बेलामा ब्याङ्क अकाउन्ट डेबिट टु के को पैसा रिसिभ गर्न गइरहेको छौँ हामी, एलटमेन्टको, टु सेयर एलटमेन्ट अकाउन्ट बिङ सेयर एलटमेन्ट मनी रिसिभ्ड। अब हेर्नुहोस् 10 लाख लिनुपर्नेमा हामीले 2 लाख डिस्काउन्ट गऱ्यौँ र अब हामी कति रुपियाँ रिसिभ गर्ने हो, 8 लाख। किनकि 2 लाख त डिस्काउन्ट हो नि। हामीले बजारमा गएर 1000 को पाइन्ट 200 डिस्काउन्ट गऱ्यो भने कति 1000 तिर्छौँ र तिर्दैन नि, हामीले 800 तिर्छौँ। त्यसरी 10 लाखको सेयर 2 लाख डिस्काउन्ट गरेर हामीले कति पैसा रिसिभ गर्ने हो, जम्मा 8 लाख रिसिभ गर्ने हो। र यसपछिको कलको एन्ट्रीहरू चाहिँ सेम हुन्छ, कलको एन्ट्रीहरू सेम हुन्छ जुन अघि हामीले पारमा गरेका थियौँ। फर्स्ट कलको सेयर फर्स्ट कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट बिङ सेयर फर्स्ट कल मनी ड्यू। 20,000 सेयर कतिको दरले, 20 रुपियाँको दर, 4 लाख। अब यसलाई रिसिभ गर्नु पर्यो, ब्याङ्क अकाउन्ट डेबिट टु सेयर फर्स्ट कल अकाउन्ट बिङ सेयर फर्स्ट कल मनी रिसिभ्ड। त्यसै गरी फाइनल कल पनि सेम पारकै फाइनल कल ड्यू गर्नु पर्यो, सेयर फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट बिङ सेयर फाइनल कल मनी ड्यू। 20,000 सेयर 10 रुपियाँको दरले 2 लाख रुपियाँ पैसा रिसिभ गर्नु पर्यो, ब्याङ्क अकाउन्ट डेबिट के को पैसा, फाइनल कलको, टु सेयर फाइनल कल अकाउन्ट बिङ सेयर
फाइनल कल मनी received 2 lakh 2 lakh. सिमिलरली अब हामीले प्रिमियमको गर्दा पनि मैले भने प्रिमियमको गर्दा पनि हामीले प्रिमियमको ड्यू गर्दाखेरि एलटमेन्टमा गर्नु पर्यो, क्वेसनले कुनमा गर भने छैन भने, र बाँकी एप्लिकेसन र कलहरूको एन्ट्री चाहिँ सेम हुन्छ। अब यसै क्वेसनलाई फेरि प्रिमियममा पनि गरौँ र त्यसपछि हामी अरू क्वेसनतिर लाग्छौँ। र सेम अघिको इक्जाम्पल हेर्दाखेरि के थियो, सेयर इस्यु गरेको 20,000 सेयर हो, हामीले पारमा गर्दा 100मा गऱ्यौँ र डिस्काउन्टमा गर्दा 90मा गऱ्यौँ र मानौँ अब 115 रुपियाँमा चाहिँ इस्यु गर्यो। सो हामीलाई थाहा छ पार भ्याल्यु कति हुन्छ, 100 भनेपछि कति रुपियाँ हामीले प्रिमियम लिएछौँ, 115 भनेपछि 15 रुपियाँ चाहिँ प्रिमियम लिएछौँ। र 20,000 सेयर 115 को दरले इस्यु गर्यो। एप्लिकेसनमा कति, एप्लिकेसनमा मानौँ 20 रुपियाँ र एलटमेन्टमा, अब एलटमेन्टमा चाहिँ कति हुने भयो, 65 रुपियाँ हुने भयो। र फर्स्ट कलमा 20 रुपियाँ र फाइनल कल चाहिँ रिमेनिङ भनेको बाँकी रहेको फाइनल कल। र अब यहाँ हेर्नुहोस् एउटा सेयरको मूल्य 115 हुन गयो। अब हामीले रिमेनिङ 20, 60, 65 र 20, 85, 85 र 20, 105 भनेपछि टोटल हुनु पर्यो 115। इट मिन्स रिमेनिङ कति रह्यो, 10। सो 10 इज यर आवर फाइनल अकाउन्टमा चाहिँ हामीले 10 रुपियाँको दरले गर्नु। र यो प्रिमियम भयो, प्रिमियमका अल द सेयर्स आर अप्लाइड एन्ड एलोटेड, अल द मनी वाज ड्युली रिसिभ भनेपछि अब हामीले यसको जर्नल एन्ट्री के गर्नु पर्यो, प्रिमियम गर्दाखेरि डेबिट क्रेडिट। र अघि नै भने एप्लिकेसनको एन्ट्री सेम जुन हामीले पारमा गरेको थियो, पैसा आउँछ ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट ब्याङ्क सेयर एप्लिकेसन मनी रिसिभ्ड। कतिको वटा सेयर, 20,000 सेयर कतिको दरले, 20 रुपियाँको दरले 4 लाख रुपियाँ हामीले रिसिभ गर्यौँ। यसलाई ट्रान्सफर गर्नु पर्यो सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल बैंक सेयर एप्लिकेसन मनी ट्रान्सफर्ड। कति लाख, 4 लाख। र अब बल्ल एलटमेन्ट। सो लाइक आई सेड, एलटमेन्टको र डिस्काउन्टको केमा गर्नु पर्यो, प्रिमियम र डिस्काउन्टमा केमा गर्नु पर्यो, एलटमेन्टमा गर्नु पर्यो। कतिखेर, ड्यू गर्ने बेलामा। सो एलटमेन्टको ड्यू गर्ने बेला आइसकेको छ र हामीले गर्न लागेको छ प्रिमियम। र अघि नै भने पारको एन्ट्री हामीले के गर्थ्यो, प्रिमियमको एलटमेन्टको ड्यू गर्दाखेरि सेयर एलटमेन्ट
account debit to share capital account. अघि नै मैले भने प्रिमियम चाहिँ के भयो हाम्रो प्रॉफिट भयो, प्रॉफिट क्रेडिटमा लेख्ने टु शेयर प्रिमियम account being share allotment money due. अब 20,000 शेयर हो 65 का डल्ले प्रीमियम हो हाम्रो 20,000 इन्टु 15 20,000 इन्टु 65 भनेपछि 15 50 13 130 1 2 3 4 means 13 lakh 10 लाख 3 लाख. सो अब हामीले कति रुपैयाँ रिसिभ गर्नु पर्यो अलटमेन्टमा कति छ 13 लाख. बैंक अकाउन्ट डेबिट टु शेयर अलटमेन्ट अकाउन्ट 13 लाख रुपैयाँ चाहिँ हामीले रिसिभ गर्यौं. बैंक शेयर allotment money received. अलटमेन्ट को प्रिमियम अलटमेन्टमा भयो र बाँकी तल कलको एन्ट्री चाहिँ सेम हो त्यसैले मैले गरिन. तपाईहरुले यहाँ गर्न सक्नुहुन्छ. शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल 20,000 इन्टु 20 रुपैयाँको दरले. त्यसैगरी अब त्यसले रिसिभ गरेपछि बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट कल 4 लाख र शेयर फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल 2 लाख 20,000 इन्टु 10 र बैंक अकाउन्ट डेबिट टु शेयर फाइनल कल 2 लाख बिङ शेयर फाइनल कल मनी रिसिभ. यसरी चाहिँ हामीले पार प्रिमियम र डिस्काउन्टको एन्ट्री गर्छौं. अब यसपछि आउँछ कल्स इन एरियर र कल्स इन एडभान्स. अब यो कल्स इन एरियर भनेको के हो र कल्स इन एडभान्स भनेको के हो. कल्स इन एरियर र कल्स इन एडभान्स. So calls in arrear, simply the amount defaulted or outstanding by shareholder is known as calls in arrear. If any amount has been called by the company either as allotment or call money and a shareholder has not paid the money, it is known as calls in arrear. कम्पनीले अलटमेन्ट र कलको पैसा माग्ने बेलामा इफ कुनै पनि शेयर होल्डरले पैसा दिन सकेन भने त्यसलाई भन्छ कल्स इन एरियर. र ठ्याक्क त्यसैको अपोजिट कुनैसँग पैसा बढी हुन्छ कुनैले एडभान्समा दिला. सो जुन शेयर होल्डरले एडभान्समा दिन्छ पैसा त्यसलाई भन्छ कल्स इन एडभान्स. र यो कुन बेला हुन्छ कि त अलटमेन्टमा र कि त कलमा मात्र एरियर र एडभान्स हुन्छ. किनभने एप्लिकेसनको त हामीले पैसा बुझाएर ल मलाई यति एप्लिकेसन यतिवटा शेयर चाहियो भनेर पहिल्यै पैसा बुझाएर चाहिँ शेयर चाहिँ माग्ने हो. तर त्यो मागिसकेपछि अब बल्ल कम्पनीले अलटमेन्ट र कलको थ्रु चाहिँ इन्स्टलमेन्टमा जब पैसा कलेक्ट गर्ने बेलामा चाहिँ कुनै पनि शेयर होल्डरले पैसा तिर्न सकेन भने त्यो चाहिँ के भयो कल्स इन एरियर भयो. र कुनैले होइन मसँग पैसा छ म अहिले तिर्छु भने त्यसले चाहिँ कलको पैसा चाहिँ अलटमेन्टमा एडभान्स तिर्यो भने त्यो चाहिँ के भयो कल्स इन एडभान्स. र यसको चाहिँ हामीले कसरी एन्ट्री गर्नु पर्यो भन्दाखेरि
कल्स इन एरियरको चाहिँ अकाउन्ट खोलेर चाहिँ हामीले गर्नु पर्यो। ल यसको जर्नल एन्ट्री हामी लेखिन्छ। ल यो चाहिँ अब एरियर र एडभान्स चाहिँ हामी 10 मिनट ब्रेक पछि गर्छौँ। मैले टोयलेट लगाएको छु क्या। क्यालकुलेटर नै लिएर आउँछु, क्यालकुलेटर नरहेछ। लौली सारी रेशमको चिठी कैसन कपाला बेगरमा बितेकै तिमीसित पिराती लाग्दैन सङ्गति भए बिर्ताउँदैन। Okay guys, I'm back. र हामी के गर्दै थियौँ, कल्स इन एरियर र कल्स इन एरियर अब हामीले कल्स इन एरियर गर्दाखेरि र कल्स इन एडभान्स गर्दाखेरि के गर्नु पर्यो, अलटमेन्टको बेला अथवा जुनको पैसा कम्पनीले मागेको थियो र त्यो पैसा नदिएको बेला के हुन्छ, कम्पनीले पहिला त माग्नु पर्यो, इन्स्टलमेन्ट चाहिँ ल्याऊ भनेर ड्यू गर्नु पर्यो। त्यतिखेर अलटमेन्टको ड्यू हामीलाई थाहा छ के हुन्छ, सेयर अलटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट हो। र नरेसन भयो बिङ अलटमेन्ट मनी ड्यू।
र एलटमेन्ट मनी अब कम्पनीले ड्यू गर्नु भनेको यति पैसा ल्याऊ भनेर चाहिँ आफ्नो सेयर होल्डरलाई भनेको। अब सेयर होल्डरले पैसा दिने बेलामा यसको एन्ट्री हामीले के गर्थ्यौँ, ब्याङ्क अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट अकाउन्ट र ड्यूको एन्ट्री सेम हुन्छ। त्यो कल भए पनि अलटमेन्ट भए पनि रिसिभ गर्ने बेलामा चाहिँ हामीले चाहिँ बल्ल एरियर र एडभान्सको कुरा थाहा हुन्छ, किनकि कुन मान्छेले दिन सक्दैन भन्ने कुरो त हामीलाई पहिल्यै थाहा हुँदैन। हामीले पैसा रिसिभ गर्ने बेलामा जसले दिँदैन बल्ल चाहिँ के हुन्छ, एरियर हुन्छ। अथवा कसैले बढी दियो भने कलको पैसा अहिले दियो भने त्यो के भयो, एडभान्स भयो। यो कतिखेर थाहा हुन्छ, हामीले रिसिभ गर्ने बेलामा। सो कल्स इन एडभान्स, हामीले पैसा लिन थियो, त्यो मान्छेले दिन सकेन भनेपछि त्यो कम्पनीको लागि के हो, लस हो। सो लस केमा जान्छ, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस भनेपछि हामीले डेबिटमा लेख्नु पऱ्यो। के लेख्नु पऱ्यो, कल्स इन एरियर अकाउन्ट डेबिट। कम्पनी हामीले एलटमेन्टमा कति रुपियाँ लिनु थियो, र कतिले तिर्न सकेन र बाँकी रहेको पैसा चाहिँ बल्ल हामीले के गर्छौँ, रिसिभ गर्छौँ। सो नरेसन के हुन्छ यसको, बिङ अलटमेन्ट मनी received एक्सेप्ट बाहेक, के बाहेक, कतिवटा सेयर, ड्यास सेयर्स भनेर चाहिँ बिङ अलटमेन्ट मनी रिसिभ एक्सेप्ट यति सेयर भनेर चाहिँ हामीले लेख्नु पर्यो। यो चाहिँ के हो, कल्स इन एरियर। अब कुनैले चाहिँ के गर्छ, कलको पैसा एलटमेन्टमा पहिल्यै तिर्दिन्छ, त्यसलाई भन्छ कल्स इन एडभान्स। ड्यू गर्दाखेरि त हामीलाई थाहा हुँदैन कसले पैसा दिन्छ दिँदैन। सो ड्यूको एन्ट्री सेम नै भइहाल्यो यो एरियरको। अब एडभान्सको गर्ने बेलामा चाहिँ, रिसिभ गर्ने बेलामा एडभान्सको अब हामीलाई थाहा छ हामीले पैसा लिने हो, ब्याङ्क अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट अकाउन्ट, सेयर अलटमेन्ट अकाउन्ट। अब कल्स इन एडभान्स, हामीसँग पैसा बढी आयो भने चाहिँ क्रेडिटमा के को पैसा बढी आयो, कलको एडभान्सको पैसा, कल्स इन एडभान्स भनेर चाहिँ क्रेडिटमा लेखिदिनु पर्यो। अलटमेन्टमा लिनुपर्ने पैसा र एडभान्स दिएको पैसा गरेर हामीसँग पैसा आएको ब्याङ्कमा गयो। ब्याङ्क सेयर अलटमेन्ट मनी रिसिभ्ड इन्क्लुडिङ यतिवटा सेयर एडभान्स भनेर चाहिँ लेख्नु पर्यो। यतिवटा सेयरको पैसा हामीले एडभान्स लियो। अब हामीले एडभान्स लिइसक्यो अलटमेन्टमा, र एडभान्स लिइसकेपछि जब त्यसको कलको पालो आउँछ र कलमा चाहिँ अब उसले अलटमेन्टमा अलरेडी एडभान्स दिइसकेछ भने उसले चाहिँ कलमा चाहिँ त्यो पैसा दिँदैन। त्यो पैसा चाहिँ हामीले क्यालकुलेट गरेर घटाएर चाहिँ लिनुपर्छ। र एउटा क्वेसन गरौँ, कल्स इन एरियर र कल्स इन एडभान्सको। कल्स इन एरियर र कल्स इन एडभान्स। यहाँ एउटा क्वेसन हेरौँ के भने हो, एसियन कंपनी लिमिटेड इशू टू पब्लिक 20,000 इक्विटी शेयर्स। कति शेयर रे,
20,000 shares कतिको दरले ₹10 each at 20% premium. Premium पनि छ यहाँ. The amount was payable was following ways on application. Application मा ₹4 on allotment मा 3 + 2 गरे ₹5 भनेको प्रिमियम ₹2 ₹3 चाहिँ अलटमेन्ट गरेर अलटमेन्टमा हामीले ₹5 को दरले रिसिभ गर्छौं अन फर्स्ट कल ₹2 र अन सेकेन्ड एन्ड फाइनल कल ₹1 टोटल गरेर 4 5 9 10 11 12 टोटल हाम्रो ₹12 भयो 20% 10 को 20% ₹2 हुन्छ 10 र 2 12 भयो All the shares were applied for and allotted. सबै शेयरको लागि एप्लिकेसन आयो र सबैलाई शेयर बाडियो. All the money was received in the case of Mr. Govinda. अब हेर्नुस् मिस्टर गोविन्दा भन्ने मान्छेले of 1000 share failed to pay allotment. जुनसँग 1000 वटा शेयर्स थियो उनले के तिरेन failed to pay allotment and first call allotment and first call उले allotment र first call को पैसा तिरेन रे but at the time of final call he paid all his due and board of directors has accepted his money and ignored his interest amount and calls in arrear अनि त्यसपछि के गर्यो उले फाइनल को पैसा दिने बेलामा चाहिँ फेरि सबै पैसा चाहिँ के गर्यो पे गरेर अब हामी चाहिँ त्यो फाइनल कलमा त्यसले दिएकोलाई इग्नोर गरेर यसलाई अलटमेन्टमा र कलमा दुईटैमा दिएन भनेर एज्युम गरेर यो क्वेशन गर्छौं ल हेरौँ 20,000 शेयर ₹10 को दरले 20% प्रिमियममा भनेको ₹12 को दरले इस्यु गरेको छ एप्लिकेसनमा ₹4 अलटमेन्टमा ₹5 प्रिमियम त्यसैमा इन्क्लुड छ फर्स्ट कल ₹2 र सेकेन्ड एन्ड फाइनल कल ₹1 र मिस्टर गोविन्दा भन्ने मान्छेले जुनसँग 1000 वटा शेयर छ फेल टु पे अलटमेन्ट एन्ड कल अलटमेन्टको र कलको पैसा तिर्न सकेन इट मिन्स पैसा तिर्न सकेन भनेपछि के हो यो कल्स इन एरियर भनेर बुझ्नु पर्यो र एप्लिकेसनको एन्ट्री गर्दाखेरि एप्लिकेसनको त्यही हो एप्लिकेसनकै पैसा तिर्न सकेन भने त तपाईले शेयरै पाउनुहुन्न सो एप्लिकेसनको एन्ट्री बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट कतिवटा शेयर हो 20,000 वटा शेयर ₹4 को दरले 80,000 being share application money received र एप्लिकेसन मनी रिसिभ गरेर अब यसलाई ट्रान्सफर गर्नु पर्यो शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट बैंक शेयर application money sorry transferred
कति हजार 80,000। ल एप्लिकेसनमा चाहिँ अब हामीले एलोटमेन्टको पैसा ड्यू गर्नु पर्यो। याद राख्नुहोस्, ड्यू गर्ने बेलामा हामीलाई थाहा हुँदैन कुन मान्छेले पैसा दिन्छ अथवा दिँदैन, दिन सक्छ अथवा दिन सक्दैन। सो ड्यूको एन्ट्री चाहिँ हामीले त्यही गर्नु पर्यो। कम्पनीले सेयर होल्डरसँग पैसा माग्नु पर्यो र त्यसको एन्ट्री हो सेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल। भनेपछि बिङ सेयर एलोटमेन्ट मनी ड्यू। अब कति हो एलोटमेन्टको, सरी यसमा प्रिमियम पनि छ, टु सेयर प्रिमियम पनि लेख्नु पर्यो। टु सेयर प्रिमियम अकाउन्ट 20,000 सेयर 5 रुपियाँको दरले भनेपछि 1 लाख, जसमध्ये 20,000 एलोटमेन्टको 3 रुपियाँ र प्रिमियमको 20,000 इन्टु कति 2 रुपियाँ रहेको छ, 60,000 र 40,000 गरेर हामीले 1 लाख रुपियाँ चाहिँ एलोटमेन्टको मागेका छौँ। र अब रिसिभ गर्ने बेलामा, अब एलोटमेन्टको रिसिभ गर्ने बेलामा के भन्छ, मिस्टर गोविन्दा भन्ने जुनसँग 1000वटा सेयर छ, फेल टु पे एलोटमेन्टको पैसा तिर्न सकेन अरे। यदि यहाँ फेल टु पे कल मात्र भनेको भए एलोटमेन्टको हामीले जसरी अघि क्वेसन गरेको थियौँ त्यसरी नै रिसिभ गर्नु पर्थ्यो, यसमा एरियर हुन्थेन। तर एलोटमेन्टमै त्यसले पैसा तिर्न सके छैन भनेपछि अब यसमा चाहिँ के छ, एरियर छ, कल्स इन एरियर। र अब हामीले अघि नै लेख्यौँ कल्स इन एरियरको एन्ट्री ब्याङ्क अकाउन्ट डेबिट कल्स इन एरियर अकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट अकाउन्ट भनेपछि हामीले के लेख्नु पर्यो, बैंक अकाउंट डेबिट calls in arrear account debit to share allotment account। ल अब यहाँ हेर्नुहोस्, being share allotment money received except 1000 shares, 1000 शेयर्स को बाहेक सबै पैसा चाहिँ एलोटमेन्टको रिसिभ गर्यो भन्नु खोजेको। र एलोटमेन्टमा हेर्नुहोस्, हामीले लिनुपर्ने थियो 1 लाख रुपियाँ हो, टु सेयर एलोटमेन्ट 1 लाख। अब कति सेयरको पैसा नआएको, त्यो नआएको चाहिँ कल्स इन एरियर 1000वटा सेयरको, र एलोटमेन्टको प्राइस कति हो 5 रुपियाँ। एलोटमेन्टको प्राइस कति हो 5 रुपियाँ। भनेपछि 1000 इन्टु 5 5000, 5000 रुपियाँ चाहिँ तिर्न सकेन। अब 1 लाखमा 5000 घटाउँदा 95,000 चाहिँ हामीले ब्याङ्कमा पैसा रिसिभ गर्यौँ। र यही हो एरियरको एन्ट्री चाहिँ। अब हामीले के गर्नु पर्यो, कल गर्नु पर्यो। कलमा पनि एरियर छ, उसले कलको पनि पैसा तिर्न सकेको छैन भनेपछि फर्स्ट कलको एन्ट्री ड्यूको सेम रहने भयो, किनकि ड्यू गर्दाखेरि त हामीलाई थाहा हुँदैन कसले पैसा दिन्छ दिँदैन। भनेपछि सेयर एलोटमेन्ट फर्स्ट कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। being share first call money due
20,000 शेयर इंटू 2 40,000। अब यसलाई रिसिभ गर्ने बेलामा बैंक अकाउंट डेबिट र पैसा यसमा पनि एरियर छ भनेपछि कल्स इन एरियर अकाउंट डेबिट टू के को पैसा हामीले रिसिभ गर्न लागेको फर्स्ट कलको टू शेयर फर्स्ट कल अकाउंट। यहाँ शेयर लेख्नु होला, शेयर फर्स्ट कल अकाउंट। र हेर्नुस् फर्स्ट कलमा हामीले लिनुपर्ने पैसा थियो 40,000। 1000वटा शेयरले पैसा तिरेन, कति 2 रुपैयाँको दरले 2000 भनेपछि हामीले 38,000 रुपैयाँ चाहिँ रिसिभ गर्छौँ। बिङ शेयर फर्स्ट कल मनी रिसिभ्ड। त्यसै गरी अब सेकेन्ड एन्ड फाइनल कल ड्यू गर्ने सेम त्यही शेयर सेकेन्ड एन्ड फाइनल कल अकाउंट डेबिट टू शेयर कैपिटल अकाउंट being share second and final call money due 20,000 शेयर को 1 रुपैयाँको दरले 20,000 भयो। रिसिभ गर्ने बेलामा अब बैंक अकाउंट डेबिट। अब यसमा पनि कल्स इन एरियर छ, कल्स इन एरियर अकाउंट डेबिट र के को पैसा आएको फर्स्ट सेकेन्ड एन्ड फाइनल को टू शेयर सेकेन्ड एन्ड फाइनल कल अकाउंट। being share second and final call money received except 1000 shares भनेपछि हामीले सेकेन्ड कलको पैसा कति लिनुपर्ने हो 20,000। 20,000 मा 1000वटा शेयरको 1 रुपैयाँको दरले 1000 रुपैयाँ आएन, कल्स इन एरियर भयो भनेपछि हामीले 19,000 रुपैयाँ चाहिँ रिसिभ गर्यौँ। यसरी नै हामीले कल्स इन एरियरको क्वेसन सल्भ गर्यौँ। अब हामी गर्छौँ कल्स इन एडभान्स। जसरी मैले अघि नै भने कल्स इन एडभान्स को पनि हामीलाई थाहा हुँदैन कसले पैसा एडभान्स दिन्छ भनेर। सो ड्यू गर्दाखेरि त्यही एन्ट्री गर्ने हो र रिसिभ गर्ने बेलामा चाहिँ बल्ल हामीले रिसिभ गर्नु पर्यो। बैंक अकाउंट डेबिट टू शेयर अलॉटमेंट टू शेयर कल्स इन एडभान्स भनेको एडभान्स दियो र जब हामीले कलको एन्ट्री गर्छ, किनकि अलॉटमेन्टमा पैसा दिनु भनेको कलको पैसा हो, कलको पैसा अलॉटमेन्टमा अघि नै दिनु भनेको एडभान्स भयो र कलको एन्ट्री गर्ने बेलामा जुन हामीले भर्खरै यहाँ कलको गर्यो, कलको एन्ट्री गर्ने बेलामा चाहिँ एडभान्सको पैसा घटाएर चाहिँ हामीले के गर्नु पर्यो रिसिभ गर्नु पर्यो। ल अब कल्स इन एडभान्सको एउटा क्वेसन गरौँ। जस्तो यो क्वेसन छ,
Prime Company Limited issued to public 20,000 equity shares. भनेपछि कति हजार इक्विटी सेयर 20,000 सेयर्स इस्यु गर्यो अरे कतिको दरले एट द रेट ₹20 इच एट डिस्काउन्ट अफ ₹2 डिस्काउन्ट अफ ₹2 भनेपछि ₹2 डिस्काउन्ट दिएर 20 रुपियाँको दरले 20,000 सेयर चाहिँ के गर्यो प्राइम पब्लिक कम्पनीले इस्यु गर्यो अनि एप्लिकेसनमा ₹10 अलटमेन्टमा ₹4 आफ्टर एडजस्टिङ डिस्काउन्ट भनेपछि ₹2 डिस्काउन्ट यही छ 4 + 2 ₹6 चाहिँ अलटमेन्टको भयो र फर्स्ट कलको ₹3 र सेकेन्ड र फाइनल कलको चाहिँ ₹1 टोटल 10 6 16 3 19 र 1 20 टोटल चाहिँ ₹20 All the shares were applied for and allotted. सबै सेयरको लागि एप्लिकेसन आयो र सबैलाई सेयर बाँडियो All the money was duly received. सबै पैसा पनि रिसिभ गर्यो But a shareholder Mr. Thapa to hold 500 share. हेर्नुहोस् मिस्टर थापाले जुनसँग 500 सेयर थियो paid entire balance amount along with allotment. Paid entire balance with allotment. उसले allotmentमा चाहिँ सबै ब्यालेन्स तिर्यो अब allotmentमा तिर्नु भनेको त्यो पछिको पैसाहरू हो भनेपछि फर्स्ट कल र फाइनल कलको पैसा ₹3 र ₹1 ₹4 चाहिँ उसले अलटमेन्टमै एडभान्स तिरिसक्यो अनदर सेयर होल्डर मिस्टर कार्की अब अर्को पनि छ मिस्टर कार्की होल्ड 1000 सेयर्स विथ फर्स्ट मिस्टर कार्की जोसँग 1000 सेयर छ त्यसले चाहिँ पेड विथ फर्स्ट कलमा चाहिँ सबै पैसा तिर्यो अरे भनेपछि फर्स्ट कलमा तिर्यो भनेको सेकेन्ड कलको पैसा फर्स्ट कलमा तिर्यो कति रुपियाँ ₹1 चाहिँ फर्स्ट कलमा त्यसले एडभान्स पे गरिदियो ल अब यसको रिक्वायर्ड जर्नल एन्ट्री अब यसको जर्नल एन्ट्री के हुन्छ ल भन्नुहोस् त यसको जर्नल एन्ट्री अब take a break for 5 minutes and we will continue later.
ओके, क्वेसन हेर्नु के अरे 20,000 सेयर 20 रुपियाँको दरले जसमा 2 रुपियाँ डिस्काउन्ट छ। हामीले 10 रुपियाँ एलोटमेन्ट सरी एप्लिकेसन एलोटमेन्ट 4 रुपियाँ डिस्काउन्ट त्यसैमा इन्क्लुड छ, टोटल 6 हुन्छ एलोटमेन्टको। र फर्स्ट कल 3 रुपियाँ र सेकेन्ड कल फाइनल कल गरेर 20,000 सेयर चाहिँ इस्यु गरेका छन्। त्यसमा मिस्टर थापा भन्नेले 500वटा सेयरको पैसा एलोटमेन्टसँगै दियो एडभान्समै, र मिस्टर कार्की भन्नेले जोनसँग 1000वटा सेयर छ उनले चाहिँ पेड विथ फर्स्ट कलसँगै एडभान्समा फाइनल कलको पैसा पनि फर्स्ट कलमै दियो। र रिक्वायर्ड छ हाम्रो जर्नल एन्ट्री। अब यसको जर्नल एन्ट्री के हुन्छ त? सो लाइक आई सेड, एप्लिकेसन त सबैले पैसा बुझाउनु पर्यो। सो एप्लिकेसनको एन्ट्री हो बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अकाउन्ट being share application money received। कति रुपियाँ चाहिँ 20,000 सेयर, एप्लिकेसनको प्राइस 10 रुपियाँ, 2 लाख सेयर हामीले एप्लिकेसनको रूपमा 2 लाख रुपियाँ चाहिँ रिसिभ गर्यो र त्यसले ट्रान्सफर गर्नु पर्यो सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल। बैंक शेयर एप्लिकेशन मनी ट्रान्सफर्ड। एलटमेन्टको अब ड्यू गरौँ, डिस्काउन्ट पनि दिएको छ। सो एलटमेन्टको ड्यूको एन्ट्री हो सेयर एलटमेन्ट अकाउन्ट डेबिट टु सरी डिस्काउन्ट दिएको छ, डिस्काउन्ट अन इस्यु अफ सेयर्स अकाउन्ट डेबिट टु सेयर capital account being share allotment money due। कति हो एलोटमेन्ट 20,000 सेयर, एलोटमेन्टको 4 रुपियाँ र 20,000 डिस्काउन्टको 2 रुपियाँ, 80,000 र 20,000, 80,000 20,000 1 लाख, 1 लाख रुपियाँको चाहिँ हामीले एलोटमेन्ट मनी चाहिँ ड्यू गर्यौँ। अब एलोटमेन्टको पैसा हामीले रिसिभ गर्नु पर्यो र रिसिभ गर्दाखेरि एलोटमेन्टमा मिस्टर थापा भन्ने मान्छेले 500वटा सेयर जुनसँग छ मिस्टर थापासँग, उनले एडभान्समै सबै पैसा पे गर्यो भनेपछि बैंक अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट अकाउन्ट। ब्याङ्कमा पैसा आयो, के को पैसा आयो, अलटमेन्टको पैसा आयो र एडभान्स पनि पैसा आयो, टु कल्स इन एडभान्स अकाउन्ट being share allotment money received including
एडभान्स फर 500 सेयर्स। र हामीले एलटमेन्टमा पैसा लिनुपर्ने कति थियो ध्यान दिएर हेर्नु पर्यो। एलटमेन्टमा हामीले पैसा लिनुपर्ने थियो 80,000 हो र 500 सेयरको पैसा एडभान्स आएको छ। 500 सेयरको पैसा एडभान्स। अब एडभान्स उनले एलटमेन्टमा पे गर्यो। अब यहाँ तपाईँ हेर्नुहोस्, एउटा म इक्जाम्पल दिन्छु। यो कुन महिना? कार्तिक महिना। त्यसपछि कुन महिना आउँछ? मङ्सिर र पुष। तपाईँको हरेक महिनाको भाडा छ 1000 रुपियाँ। कोठा भाडा मानौँ 1000 रुपियाँ। अब यदि तपाईँले कार्तिकमै सबै पैसा कार्तिकमै तिर्नुहुन्छ भने कति रुपियाँ तिर्नुहुन्छ? कार्तिक महिनाको 1000 र मङ्सिरको 1000, पुषको 1000 गरेर एडभान्स चाहिँ हामीले 3000 तिर्छौँ। सो एडभान्स भनेको के रहेछ? एडभान्स भनेको जुन पछि गर्ने हो अथवा पछि आउँछ त्यसको पैसा अहिले तिर्ने। जुन काम तपाईँले भोलि गर्नु छ त्यो काम आजै गरेको चाहिँ के भयो? एडभान्स भयो। मङ्सिर र पुषमा 1000 रुपियाँ दिन थियो, कार्तिकमा 1000 रुपियाँ दियो भनेपछि तपाईँले कार्तिकमा 1000 मात्र दिन थियो, तर मङ्सिर र पुषको पनि कार्तिकमै दिनुभयो। त्यो चाहिँ के हो? एडभान्स। त्यसरी नै जुन एलटमेन्टमा छ तपाईँले फर्स्ट कलको र फाइनल कलको पैसा चाहिँ फर्स्ट र फाइनल कलको पैसा एलटमेन्टमै तिर्नुभयो भनेपछि फर्स्ट कल र फाइनल कलको जसरी मङ्सिरको 1000 पुषको 1000 2000 भयो, त्यसरी फर्स्ट कलको र फाइनल कलको रेट कति छ? फर्स्ट कलको रेट छ 3 रुपियाँ र फाइनल कलको छ 1 रुपियाँ। भनेपछि तपाईँले 3 र 1 4 रुपियाँको दरले चाहिँ 500वटा सेयरको पैसा दिनुभयो 2000 र 80,000 एलटमेन्टको र 2000 एडभान्स गरेर 82,000 चाहिँ हामीले एलटमेन्टको पैसा रिसिभ गर्यौँ। र अब एलटमेन्ट पछि फर्स्ट कलको ड्यू गर्नु पर्यो। सेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर capital account being share first call money due। अब फर्स्ट कलको पैसा कति हो? 20,000 सेयरको फर्स्ट कल 3 रुपियाँको दरले 60,000 चाहिँ ड्यू भयो। 60,000 ड्यू भयो र हामीले अब यसको पैसा फर्स्ट कलको पैसा रिसिभ गर्ने बेलामा फर्स्ट कलको पैसा रिसिभ गर्ने बेलामा अब फर्स्ट कलको पैसा रिसिभ गर्ने बेलामा बैंक अकाउन्ट डेबिट सम्झिनु है, बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट कल अकाउन्ट। यो चाहिँ हामीले के गर्थ्यो? पारको एन्ट्री गर्थ्यो। पैसा आयो, के को पैसा आयो? फर्स्ट कलको। अब यहाँ दुईटा कुरा सम्झिनु पर्यो। मिस्टर कार्की जोसँग 1000वटा सेयर छ पेड विथ फर्स्ट कल,
उसले पनि एडभान्स दियो 1000वटा सेयरको भनेपछि 2 कल्स इन एडभान्स अकाउन्ट। उसले दियो 1000वटा सेयरको। अब कलमा फर्स्ट कलमा पैसा दियो भनेपछि उसले सेकेन्ड कलको पैसा दिएको 1 रुपियाँको दरले 1000 र हामीले फर्स्ट कलको पैसा कति लिनु छ? फर्स्ट कलको पैसा हामीले लिनु छ 60000। फर्स्ट कलको पैसा हामीले लिनु छ 60000। अब टोटल त हामीले 61000 लिनुपर्ने हो। तर अब तपाईँले के सम्झिनु पर्यो भने मिस्टर थापाले 500वटा सेयरको त पैसा फर्स्ट कलको पहिल्यै दिइसक्यो। 500वटा सेयरको फर्स्ट कलको प्राइस 3 रुपियाँको दरले 500 × 3 को दरले त्यसले 1500 रुपियाँ चाहिँ एडभान्स दिइसकेछ। त्यो पैसा त त्यसले फेरि दिँदैन। जसरी तपाईँले मङ्सिरको भाडा तिरिसक्नुभयो भने मङ्सिरमा त फेरि भाडा तिर्नुहुन्न, पुसमा पनि तिर्नुहुन्न, किनकि तपाईँले त्यो पैसा त तिरिसक्नु भएको छ। तिरिसकेको पैसा चाहिँ घटाएर चाहिँ बाँकी पैसा चाहिँ हामीले तिर्नु पर्यो। भनेपछि हामीले लिनु पर्यो 60000 र 1000 61000। 61000मा 500 सेयर 3 रुपियाँको दरले हैन फर्स्ट कल यति घटाएर चाहिँ हामीले रिसिभ गर्नु पर्यो। 59500 59500। अब डेबिट क्रेडिट त मिल्नुपर्छ। सो हामीले के को पैसा घटायो? कल्स इन एडभान्स। कल्स इन एडभान्सको पैसा कति घटायो? हामीले 1500 घटाएर लियौँ। यसरी हामीले बिङ सेयर फर्स्ट कल मनी रिसिभ भनेर लेख्नु पर्यो। र त्यसै गरी अब फाइनल कलको पनि गर्नु पर्यो। फाइनल कल ड्यू गरौँ। सेयर फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट बिङ सेयर फाइनल कल मनी ड्यू 20000 सेयर 1 रुपियाँको दरले 20000 भयो। र अब रिसिभ गर्ने बेलामा बैंक अकाउन्ट डेबिट टु सेयर फाइनल कल अकाउन्ट र यहाँ कल्स इन एडभान्स घटाउनु पर्यो। हामीले एडभान्स लिइसकेछ अकाउन्ट। र फाइनल कलमा त हामीले लिनुपर्ने पैसा त कति हो? 20000 हो। अब फाइनल कलको पैसा मिस्टर थापाले पनि दिइसक्यो र मिस्टर कार्कीले पनि दिइसक्यो। मिस्टर थापाको 500 र मिस्टर कार्कीको 1000 गर्दाखेरि 1500 सेयर्सको हामीले एडभान्स त लिइसकेछौँ। यसको प्राइस कति हो? 1 रुपियाँ। 1500 भनेपछि 20000 माइनस 1500 18500 मात्र हामीले अहिले पाउँछौँ। बिङ सेयर फाइनल कल मनी रिसिभ्ड। यसरी चाहिँ इक्वेसन गर्नु पर्यो। एडभान्स
मलाई के लाग्छ भने सेयर्सको नर्मल इक्जाम हुँदाखेरि हाम्रो 22 मार्क्सको आउँथ्यो र यो धेरै नै भएको छ। सो हामीले एक दिनमा भ्याउँदैनौँ र हामी भोलि पनि सेयरै पढ्छौँ भने म यही भिडियोबाट जानकारी गराउँदछु। अब हामीले एडभान्स र एरियर पनि पढ्यो र अब हामीले गरौँ इक्जाम टाइप क्वेसन। अब कम्पनीले सेयर इस्यु गर्यो, तिर्न सकेन, एरियर भयो, तिर्न जसले एडभान्समा दियो त्यो एडभान्स भयो। र कुनै बेला के हुन्छ, अब मिनिमम सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सन। अब मिनिमम र अन्डर सब्सक्रिप्सनको कुरा जस्तो कि अन्डर सब्सक्रिप्सनमा के हुन्छ, अन्डर सब्सक्रिप्सन कम्पनीले सेयर इस्यु गर्ने बेलामा जतिवटा सेयर इस्यु गरे, मानौँ कम्पनीले पब्लिकको लागि 10,000 सेयर इस्यु गरे हो र पब्लिकले 10,000 नै सेयरको लागि चाहिँ अप्लाई गरेछ भने 10,000ले नै सेयर पाउने भयो। र मानव कम्पनीले 10,000 इस्यु गरेको बेलामा जम्मा 8,000ले मात्र अप्लाई गर्यो। 10,000 इस्यु गरेको बेलामा 8,000ले मात्र अप्लाई गर्यो भने त्यो चाहिँ के भयो, अन्डर सब्सक्रिप्सन। 8,000 सेयर्सको लागि अप्लाई आयो भने चाहिँ त्यो के भयो, यो सेयर्स है। 10,000 सेयर इस्यु गर्छु भन्दा त्यहाँ नै इस्यु एप्लिकेसन 10,000कै एप्लिकेसन आयो भने जुन अघि क्वेसन हामीले गर्यो त्यो टाइपको भयो। 10,000 इस्यु गर्ने बेलामा जम्मा 8,000 सेयरको चाहिँ पब्लिकबाट डिमान्ड भयो भने चाहिँ त्यसलाई अन्डर सब्सक्रिप्सन भन्छ। र अघि जसरी गर्ने सबै तरिका सेम हो। अब हामीले 10,000को ठाउँमा चाहिँ कति सेयर लिनु पर्यो, 8,000 लिएर चाहिँ क्वेसनहरू गर्नु पर्यो। एप्लिकेसन एलोटमेन्ट र कलको एन्ट्री सेम जसरी हामीले पारमा गर्थ्यौँ त्यसरी नै गर्नु पर्यो, तर सेयर कति लिनु पर्यो, जतिको लागि पब्लिकबाट डिमान्ड आएको छ, एप्लिकेसन आएको छ। र त्यसपछि आउँछ ओभर सब्सक्रिप्सन। दस 10,000 सेयर इस्यु गर्ने बेलामा डिमान्ड चाहिँ कतिको भयो, मानौँ 15,000, 15,000 सेयर्सको चाहिँ एप्लिकेसन आयो। अब एप्लिकेसन भनेको के हो, पहिल्यै पैसा बुझाएर मलाई यति सेयर चाहियो भनेर चाहिँ पब्लिकले चाहिँ डिमान्ड गर्ने हो सेयरको। र अब 10,000 सेयर इस्यु गरेकोमा 15,000को पैसा आएको छ। अब जुन 5,000 सेयरको बढी पैसा आएको छ त्यसलाई के गर्ने, 10,000 इस्यु गरेको सट्टामा हामीले 10,000 इस्यु गरेको बेलामा 15,000को सेयर्सको चाहिँ माग आयो, डिमान्ड आयो। सो यसलाई भन्छ ओभर सब्सक्रिप्सन। ओभर सब्सक्रिप्सन हुँदाखेरि त्यो बढी आएको पैसालाई के गर्ने, कि त सबै फिर्ता गरिदिने, फुल रिजेक्सन हो, कि त प्रोराटाबाट एलोटमेन्ट बेसिसमा त्यो पैसालाई युज गर्ने भनेको अर्थ, कि त मिक्स
एलोटमेन्ट गर्ने, प्रोराटा एलोटमेन्ट पनि गर्न पाइयो अथवा गर्न सकिन्छ र मिक्स एलोटमेन्ट पनि। मिक्स भनेपछि यो दुईटाको मिक्स। सो फुल रिजेक्सनमा जुन बढी पैसा आयो हामीले पुरै फिर्ता गरिदिन्छौँ। प्रोराटा एलोटमेन्टमा चाहिँ हामीले त्यो जुन एक्सेस पैसा आएको छ त्यसलाई चाहिँ एलोटमेन्टमा र कलमा युज गर्छौँ। र मिक्स एलोटमेन्टमा कुनैलाई सेयर फिर्ता गरिदिन्छ, पैसा फिर्ता गरिदिन्छ र कुनैको चाहिँ प्रोराटा बेसिसमा हामीले एलोटमेन्ट र कलहरूमा चाहिँ त्यो बढी आएको पैसा चाहिँ युज गर्छौँ। र त्यस्तै टाइपको क्वेसन चाहिँ इक्जाममा आउँछ। र प्रोराटा बेसिस मिक्स एलोटमेन्ट गर्दाखेरि हामीले केही कुराहरू बेसिक कुराहरू थाहा हुनुपर्छ। मिक्स्ड एलोटमेन्ट यसमा हामीले एउटा वर्किङ नोट बनाउनु पर्छ र मिक्स एलोटमेन्ट भन्दा पहिला प्रोराटा एलोटमेन्टको एउटा क्वेसन गरौँ, त्यसपछि मिक्स एलोटमेन्ट गरौँ न। यदि फुल रिजेक्सनको ओभर सब्सक्रिप्सन हुँदाखेरि जुन बढी पैसा आएको छ त्यो पुरै पैसा फिर्ता गर्ने हो भने चाहिँ फुल रिजेक्सनको जर्नल एन्ट्री हुन्छ। जस्तो कि हामीले सुरुमा एप्लिकेसन मनी रिसिभ गर्यो, त्यसको एन्ट्री त त्यही नै हो, ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अब जुन बढी पैसा आयो त्यसलाई चाहिँ अब हामीले के गर्ने हो, फिर्ता गर्ने। फुल रिजेक्सन भनेपछि पुरै पैसा फिर्ता गरिदिने। त्यतिखेर अब ट्रान्सफर गर्ने बेलामा चाहिँ हामीले, किनकि पैसा त आइसक्यो, अब बल्ल ट्रान्सफर गर्ने बेलामा चाहिँ त्यसलाई चाहिँ रिटर्न गरिदिनु पर्यो। सो सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल टु ब्याङ्क। ब्याङ्कमा हाम्रो खातामा पैसा आयो र हामीले जुन खाताबाट आयो त्यसलाई चाहिँ फिर्ता गरिदिन्छ टु ब्याङ्क अकाउन्ट। बिङ एप्लिकेसन सेयर एप्लिकेसन मनी received money transferred and access application money refunded। भनेको अर्थ हामीले के गर्यो, बढी आएको पैसा फिर्ता गर्यो, पुरै पैसा चाहिँ फिर्ता गर्यो, चाहिँ फुल रिजेक्सन। त्यसपछि प्रोराटामा चाहिँ के गर्छौँ हामीले, प्रोराटामा चाहिँ अब एप्लिकेसन मनीको रिसिभको जर्नल एन्ट्री त्यही हुन्छ। ट्रान्सफर गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, सेयर एप्लिकेसन
share application account debit to share capital account र जुन जुन इन्स्टलमेन्टमा चाहिँ हामीले पैसा युज गरे त्यसको चाहिँ त्यसमा लेखिदिनु ट्रान्सफर गरिदिनु पऱ्यो टु सेयर अलटमेन्ट अकाउन्ट टु सेयर कल अकाउन्ट फर्स्ट कल भयो फर्स्ट कल सेकेन्ड कल फाइनल कल बिङ सेयर application money transferred and access application money transfer share application money transfer to share capital share allotment and call and access application money refund अझै बढी पैसा आएको छ भने त्यो चाहिँ के हुन्छ टु बैंक त्यो चाहिँ रिफन्ड हुन्छ यतिखेर चाहिँ हामीले एउटा वर्किङ नोट बनाउनु पर्छ कुन पैसा कतिमा युज गर्ने भनेर कुन इन्स्टलमेन्टमा कति पैसा युज गर्ने भनेर चाहिँ हामीले एउटा वर्किङ नोट बनाउनु यहाँ त्यो वर्किङ नोट हो तपाईले त्यो चाहिँ सम्झिनु पर्यो एप्लिकेसन यो इम्पोर्टेन्ट छ यो एकदम इम्पोर्टेन्ट यो कुरा चाहिँ तपाईले राम्रोसँग बुझ्नु पर्यो एप्लिकेसन मनी रिसिभ फर dash shares is equal to shares into application rate त्यसमा हामीले लेस गर्ने एप्लिकेसन मनी required for dash share into application okay share into issue rate यो applied share यो issued share issued allotted share त्यसपछि यो माइनस गर्दा आको पैसाबाट फेरि लेस गर्नु पर्यो एक्सेस मनी युज्ड इन अलटमेन्टमा हामीले युज गरेको पैसा घटाइदिनु पर्यो र त्यो घटाएर पनि अझै बढी पैसा बाँकी रह्यो भने त्यो चाहिँ हामीले केमा युज गर्छ कलमा एक्सेस मनी युज्ड इन फर्स्ट कलमा युज गर्ने पैसा घटाएर पनि अझै बढी पैसा आयो भने हामीले फेरि त्यो पैसालाई केमा युज गर्ने हो फाइनल कलमा एक्सेस मनी used in final call
र अझै बढी पैसा भयो भने त्यो चाहिँ हामीले के गरिदिन्छ, रिफन्ड, त्यो पैसा चाहिँ हामीले के गरिदिन्छ, फिर्ता गरिदिन्छ। ओके, अब प्रो डाटा र मिक्स एलर्टमेन्टको हामी अर्को भिडियोमा पढ्छौँ र त्यसपछि पढ्छौँ फोर फिचर र रिइस्यु। आजको लागि यति नै।